अध्याय 4 हिमालयतिर पलायनको मेरो असफल प्रयास। कुनै मामुली बहाना बनाएर निस्कनु र एउटा हाते रिक्सा भाडामा लिनु, गल्लीमा यस्तो ठाउँमा आएर रोक्नु जहाँ मेरो घरका कसैले नदेखुन्। यो मेरो अन्तिम निर्देशन थियो। मेरा हाई स्कुलका सहपाठी अमर मित्रलाई, जसले मसँग हिमालयतिर जाने योजना बनाएका थिए, हामीले भोलिपल्ट भाग्ने निधो गरेका थियौँ। सावधानी आवश्यक थियो, किनभने मेरो दाजु अनन्त निगरानी राख्नुहुन्थ्यो। मेरो भाग्ने योजना मेरो मनमा प्रबल रूपमा छ भनी उहाँ शङ्का गर्नुहुन्थ्यो र त्यसलाई विफल पार्न कटिबद्ध हुनुहुन्थ्यो। जन्तरले मेरो मनमा खमीरले जस्तो आध्यात्मिक क्रिया गरिरहेको थियो। मलाई आश थियो हिमालयमा आफ्ना गुरुहरूलाई फेला पार्छु, जसको अनुहार प्रयास मेरो दृष्टिमा आउने गर्दथ्यो। अहिले परिवार कलकत्ता बस्ने गर्दथ्यो, जहाँ पिताजी स्थायी रूपले सरुवा हुनुभएको थियो। पितृप्रधान भारतीय रीतिअनुसार अनन्त दाजु आफ्नी अर्धाङ्गिनीसहित हाम्रो घरमा बस्न आउनुभएको थियो। त्यही सानो बुइगल कोठामा सधैँ ध्यान गरी मैले आफ्नो मनलाई ईश्वरका खोजीका लागि तयार गरेँ। त्यो अविस्मरणीय बिहान अशुभ वर्षासँगै आइपुग्यो। अमरले ल्याएको रिक्साको आवाज सडकमा सुन्न साथ मैले हतार हतार एउटा कम्बलमा एक जोर जुत्ता, दुईटा लङ्गौटी, जप गर्ने माला, लाहिरी महाशयको फोटो र भगवत गीता राखेर पोको पारे। यो पोको मैले तेस्रो तलाको झ्यालबाट तल फाले। झ्यालबाट दौडदै तल आए र ढोकामा माछा किनिरहनुभएका काकालाई भेटेँ। किन यस्तो हस्याङ फस्याङ? उहाँले शङ्खालु आँखाले मतिर हेर्नुभयो। म उहाँतिर हेरेर उदासीन ढङ्गले हाँसेर गल्लीतिर लागे। आफ्नो पोको टिपेर जासुसले झै सावधानी राख्दै अमरसँग भेटेँ। हामी व्यापारिक केन्द्र चाँदनी चोक पुग्यौँ। हामीले महिनौसम्म आफ्नो नास्ताको पैसा अङ्ग्रेजी लुगाहरू किन्न जोगाएका थियौँ। मेरो चलाक दाजुले जासुसको पात्र सजिलै खेल्न सक्नुहुन्छ भन्ने थाहा पाएर हामीले उहाँलाई झुक्याउन बेलायती पोसाक लगाउने विचार गरेका थियौँ। स्टेसन जाने बाटामा मेरा एकजना नातेदार ज्योतिष घोष, जसलाई म जतिन्दा भन्थे, उहाँलाई हामी लिन अड्यौँ। उहाँ हिमालयमा गुरुको खोजी गर्ने एक नयाँ अनुयायी हुनुभएको थियो। हामीले ठिक पारिराखेको नयाँ सुटमा उहाँ पनि सजिनुभयो। हाम्रो छव्य भेष ठिकै होला भन्ने हामीले आशा गऱ्यौँ। हाम्रो हृदयमा गहिरो खुसी व्यक्त भयो। अब हामीलाई खाली क्यानभास जुत्ताको आवश्यकता छ। मैले आफ्ना साथीहरूलाई एउटा जुत्ता पसलमा लिएर गएँ, जहाँ रबर सोल भएका जुत्ताहरू प्रदर्शनी थिए। छालाले बनेका चिजहरू जो जनावरको हत्या गरेर बनाइन्छन्। हाम्रो यस पवित्र यात्रामा रहनु हुँदैन। मैले बाटामा अडिएर भगवत गीतामा मोरिएका छालाको जिल्दा अनि मेरो सोला टोपी ह्याटमा राखिएको छालाको पट्टी पनि हटाए। स्टेसन गएर हामीले बरदानका लागि टिकट किन्यौँ, जहाँबाट हिमालयको फेदीमा रहेको हरिद्वार जाने योजना बनाएका थियौँ। ट्रेन चल्न साथै जसै हाम्रो यात्रा सुरु भयो। मैले भव्य भविष्यका केही पूर्ण अनुमानहरूबारे कुरा व्यतीत गर्न थालेँ। कल्पना गर्नुहोस् त, मैले भने हामी गुरुहरूद्वारा दीक्षित हुनेछौँ अनि ईश्वरीय चेतनाको अनुभूति गर्नेछौँ। हाम्रो जीव यस्तो चुम्बकीय शक्तिले भरिनेछ कि हिमालयका जङ्गली जनावरहरू हामी छेउ पाल्तु झै आउनेछन्। बाघहरू घरका सिधा बिराला झै हाम्रो स्नेह खोज्नेछन्। यस उक्तिले जसले भविष्यको प्रस्तुति गर्दछ भन्ने कुरा लाक्षणिक र वास्तविक दुवै दृष्टिले मोहित पार्ला भन्ठानेको थिए। अमरको ओठमा उत्सुक मुस्कान ल्याइदियो, तर जतिन्दाले आँखा छल्नुभयो र उहाँ बाहिरका द्रुत गतिले भागिरहेका दृश्यहरू हेर्न थाल्नुभयो। हामी पैसा 3 भागमा बाँडौँ। जतिन्दाले आफ्नो लामो ममता यस सुझावले तोड्नुभयो। हामी सबैले बर्दवानमा आफ्नो टिकट आफै किन्यौँ। यसरी स्टेसनमा कसैले पनि हामी सँगै भाग्न लागेका छौँ भनी शङ्का गर्दैन। मैले शङ्का रहित भएर सहमति दिएँ। बिहान हाम्रो ट्रेन बर्दवान पुग्यो। जतिन्दा टिकट घरतिर लाग्नुभयो। म र अमर प्लेटफर्ममै बस्यौँ। हामीले 15 मिनट कुर्यौँ, फेरि निरर्थक सोधपुछ गर्न लाग्यौँ। डराएको ईश्वरमा जतिन्दालाई बोलाउँदै तारातिर खोज्न थाल्यौँ, तर उहाँ त्यस सानो स्टेसनमा अँध्यारो अन्जान वातावरणमा गायब भइसक्नु भएको थियो। म पूर्णतया विचलित भएँ। मानसिक धक्काले गर्दा मेरा हातखुट्टा चिसा भए। के भगवानले नै यस्तो निराशपूर्ण घटना रचेका हुन् त? उनको खोजीमा भाग्न गरेको मेरो योजनाबद्ध प्रथम रोमाञ्चक यात्रा यसरी निर्दयतापूर्वक बिथोलियो। अमर जाउँ, हामी घर फर्कौँ। म बच्चा जस्तै रोइरहेको थिएँ। जतिन्दाको निष्ठुर फर्काइ अशुभ लक्षण हो। यस यात्राको असफलता निश्चित छ। के ईश्वरका प्रति तिम्रो प्रेम यही हो कि तिमी धोकेबाज साथीको एउटा सानो परीक्षा बनी सहन सक्दैनौ? यस दैवी परीक्षाबारे अमरको सुझावले मेरो मन अलि स्थिर भयो। बर्दवानका प्रसिद्ध मिठाईहरू सीताभोग र मोतीचुर खाएर हामी ताजा भयौँ। केही घन्टामै हामी बरेली हुँदै हरिद्वार जाने ट्रेनमा चढ्यौँ। अर्को दिन मुगलसरायमा ट्रेन बदल्न प्लेटफर्ममा कुरिरहेका बेला हामीले एउटा महत्त्वपूर्ण कुरामा छलफल गऱ्यौँ। अमर चाँडै नै रेलवेका अधिकारीहरूले हामीलाई गहन सोधपुछ गर्नेछन्। म आफ्नो दाइको बुद्धिलाई कम ठान्दिनँ, दर्जे सुके होस्। म झुटो चाहिँ बोल्दिनँ। म यति मात्र चाहन्छु, मुकुन्द, तिमी चुप लागेर बस्नु। मैले कुरा गरिरहेका बेला हाँस्ने वा दाँत देखाउने काम नगर्नु। उतिनै खरै एकजना युरोपेली स्टेसन एजेन्टले हामीलाई बोलायो। उनले एउटा टेलिग्राम देखायो, जसको बोहरा मैले तुरुन्तै बुझेँ। के तिमी घरबाट रिसाएर भागेका हौ, होइन? मलाई खुसी लाग्यो। उसले प्रयोग गरेका शब्दहरूले मलाई जोरदार जवाफ दिन सजिलो भयो।
मलाई थाहा थियो मेरो रीति विरुद्ध व्यवहारका लागि रिस होइन तर परमदैवी उदासी जिम्मेवार थियो। अफिसर त्यसपछि अमरतिर फर्क्यो। बोइङ कौशलको जुन लडाइँ दुवैबीच सुरु भयो त्यसले मलाई सल्लाह दिए बमोजिमको निर्लिप्त गम्भीरतामा कायम राख्न गाह्रो भयो। तेस्रो केटा कहाँ छ? त्यस व्यक्तिले आफ्नो आवाजमा पूर्ण आधिकारिक प्रभाव ल्याउँदै सोध्यो। ल भन, साँचो कुरा भन। श्रीमान, म हेर्दैछु। तपाईँको आँखामा चस्मा लगाउनु भएको छ के तपाईँ हेर्न सक्नुहुन्न? हामी दुईजना मात्रै छौँ। अमर थेतरो भएर हाँसे। म जादुगर होइन, म तेस्रो केटालाई बेपत्ता पार्न सक्दिनँ। यस्तो दुष्टताले गर्दा आफ्नो चाल व्यर्थ गएको प्रष्ट भएपछि अफिसरले हमला गर्ने नयाँ दाउ खोज्यो। तिम्रो नाउँ के हो? मेरो नाउँ टमस हो। म अङ्ग्रेजको आमा र धर्म परिवर्तन गरेका भारतीय बाबुको छोरा हुँ। तिम्रो साथीको नाउँ के हो? म उसलाई थम्सन भनी बोलाउँछु। मेरो भित्री आँसु अब चरम सीमासम्म पुगिसकेको थियो। म अशिष्ट तरिकाले ट्रेनतिर हिँडेर जो भाग्यले छुट्नै लागेको थियो। अफिसर अमरसँगै मेरो पछि पछि आयो र जसले हाम्रो कुरा पत्याएर हामीलाई सजिलैसित युरोपेली बस्ने डब्बामा बसालिदियो। उसलाई सम्भवतः दुईटा अङ्ग्रेज अर्ध-अङ्ग्रेज बालकहरूले देशीहरू बस्ने डब्बामा यात्रा गरिरहेको दुःखलाग्दो अनुभव भयो होला। ऊ भलाद्मी चालले बिदा भएपछि म सिटमा ढल्केर बसेर जोड जोडले हाँस्न थालेँ। अमरको चेहरामा एउटा युरोपेलीलाई आफ्नो वाक्चतुर्याइले पराजित गरेकोमा आनन्दमय सन्तोषको भावना झल्किरहेको थियो। प्लेटफर्ममा मैले लुकेर टेलिग्राम पढिसकेको थिएँ। दाजु अनन्तले दिनुभएको तारको बेहोरा यस्तो थियो। 3 जना बङ्गाली केटाहरू अङ्ग्रेज पोसाकमा मुगल सराय हुँदै घरबाट भागेर हरिद्वारतर्फ जाँदैछन्। म नपुगुन्जेल उनीहरूलाई रोक्नु। यस सहयोगको लागि उचित पुरस्कार दिइनेछ। अमर चिनो लगाएको टाइम टेबल घरमा नछाड भनेर मैले तिमीलाई कति भनेको थिएँ। मैले रिसाएर दाजुले अवश्य त्यहाँ भेटाउनु भयो होला। मेरा साथीले लाज मान्दै यस आक्षेपलाई अस्वीकार गरे। हामी बरेलीमा केही बेर अडियौँ। द्वारका प्रसाद दाजु अनन्तका टेलिग्राम तार लिएर पर्खिरहेका थिए। उनले हामीलाई रोक्न धेरै कोसिस गरे तर मैले उनलाई विश्वास दिलाएँ कि हाम्रो यात्राको उद्देश्य मामुली थिएन। पहिल जस्तै द्वारका प्रसादले हिमालयतिर जाने मेरो निमन्त्रणा अस्वीकार गरे। राति ट्रेन एउटा स्टेसनमा अडियो। म अर्धनिन्द्रामा थिएँ र अमरलाई एउटा अर्को अफिसरले केरकार गर्न बिउजायो। ऊ पनि थम्सन र टमसको मिश्रित जादुको शिकार बन्यो। ट्रेनले हामीलाई विजयी बनाउँदै बिहानै हरिद्वार पुर्यायो। भव्य पर्वतमालाले टाढैबाट हामीलाई निम्तो दिइरहेको थियो। हामी स्टेसनबाट कुद्दै बाहिर निस्क्यौँ र सहरको स्वतन्त्र भिडमा मिसियौँ। हाम्रो पहिलो काम थियो देशी लुगा पहिरिने, किनभने अनन्त दाजुले कुनै विधिले हाम्रो युरोपेली छव्य भेषलाई चिन्नु सक्नुभएको थियो। समातिने आकाङ्क्षाले मेरो मनलाई छोपेको थियो। हरिद्वार तुरुन्तै छोड्न उचित देखिएकाले हामीले उत्तरतर्फ ऋषिकेश जाने टिकट किन्यौँ, जहाँको माटो अनेक सन्त महात्माहरूको चरणले पवित्र भएको थियो। म ट्रेनमा चढिसकेको थिएँ। अमर प्लेटफर्मकै पछाडि परे। उनलाई एउटा पुलिसले चियाएर रोक्यो। त्यस अप्रिय रक्षाधिकारीले अमर र मलाई आफ्नो संरक्षणमा पुलिस थाना लिएर गयो र हामीसँग भएको पैसा आफ्नो जिम्मामा लियो। उनले नम्रतापूर्वक के भन्यो भने, दाजु नआइपुग्नु जेल हामीलाई रोकेर राख्नु उसको कर्तव्य हो। भगुवाहरूको गन्तव्य हिमालय भएको थाहा पाएपछि अधिकारीले एउटा विचित्र कथा सुनायो। म देख्दैछु तिमीहरू सन्त महात्माहरूप्रति पागल छौ जसलाई हिजो मैले भेटेको थिएँ। तिमीहरू ती महात्माभन्दा ठुलो अरू कसैलाई भेटाउन सक्दैनौ। मेरो अफिसर भाइ र मैले 5 दिन अगाडि उनलाई भेटेका थियौँ। हामी एकजना ज्यानमाराको खोजीमा गङ्गा किनारमा गस्ती गरिरहेका थियौँ। हामीलाई उसलाई जिउँदो अथवा मुर्दा समात्ने आदेश थियो। ऊ साधुको भेष बनाएर यात्रुहरूलाई लुट्न घुमिरहेको छ भन्ने कुरा थाहा भयो। हामीभन्दा केही अगाडि हामीले एउटा आकृति देख्यौँ जसको हुलिया त्यस अपराधीसँग मिल्यो। उसले हामीले रोक्न दिएको आदेशको अवहेलना गरेपछि हामी उसलाई नियन्त्रणमा लिन दगुर्यौँ। उसको पछाडि पुगेपछि मैले बन्चराले पुरा बल लगाएर हिर्काएँ। त्यस मान्छेले दायाँ हात उसको जिउमा झन्डै अलग भयो। बिना कुनै चित्कार अथवा त्यस भयानक घाउतिर कुनै ध्यान नदिई त्यो मान्छे अझै आश्चर्यपूर्वक रूपले छिटो हिँडिरहेको थियो। हामी जसै उसको अगाडि दगुरेर पुग्यौँ उसले शान्त स्वरमा भन्यो, म तिमीहरूको खोजी गरिरहेको हत्यारा होइन। एउटा देवता जस्तो साधुलाई घाइते बनाएकोले मलाई गहिरो दुःख लाग्यो। उनका गोडामा दण्डवत गर्दै मैले उनीसँग माफी मागेर आफ्नो फेटाको कपडा रक्ताम्य घाउमा पट्टी बाँध्न उनलाई दिए। छोरा, तिमीले गरेको भुल स्वाभाविकै हो। सन्तले म प्रति दया देखाए। ल गइहाल अनि आफूलाई दोषी नठान्नु। परमप्रिय जगन्माताले मेरो सम्भार गर्नुहुनेछ। उनले झुन्डिरहेको पाखुरो काटिएको ठाउँमा जोडेर अचम्म त्यो गाँसियो। रगत पनि अनौठोसँग बग्न छोड्यो। 3 दिनपछि त्यो परको रुखमुनि आउनु। तिमीलाई पुरा स्वास्थ्य भएको पाउनेछौ। म यसरी तिमीलाई कुनै पश्चाताप हुने छैन। हिजो म र मेरो अफिसर भाइ निर्धारित ठाउँमा पुग्यौँ। साधु त्यही थिए र उनले हामीलाई आफ्नो पाखुरो जाँच्न दिए। त्यहाँ कुनै खत अथवा चोटको चिन्ह थिएन। म ऋषिकेश हुँदै हिमालयको एकान्तमा जाँदैछु। साधुले मलाई आशीर्वाद दिएर छिटै बिदा भए। मलाई लाग्छ मेरो जीवन उनको पवित्रताले माथि उठेको छ। अफिसरले यस पवित्र उद्गारका साथ आफ्नो भनाइ पुरा गर्यो।
उसको अनुभवले उसलाई उसको सामान्य स्तरबाट माथि पुर्याएको देखिन्थ्यो। त्यस चमत्कार सम्बन्धी समाचारको कटिङ उसले प्रभावकारी ढङ्गले मलाई दियो। खबरहरूमा साधारणतः निर्धार समाचारहरू सनसनीखेज रूपमा छापिन्छन्। अफसोस भारतमा पनि यसको कमी छैन। संवाददाताले यस घटनालाई पनि अतिरञ्जित गरेर ती साधुको टाउको जिउबाट छुटिएको थियो भनी छापेको थियो। अमर र मैले यस्ता योगीलाई भेट्न नपाएकोमा अफसोस गर्यौँ, जसले क्राइस्ट जस्तै आफूलाई पीडा दिनेलाई समेत क्षमा गरे। भारत 2 शताब्दीदेखि भौतिक दृष्टिले गरिब छ, तर उसँग आध्यात्मिक धनको असीम भण्डार छ। अत्यन्त आध्यात्मिक उचाइ प्राप्त गरेकाहरूलाई कहिलेकाहीँ बाटामा भेट्न सकिन्छ। प्रहरी जस्ता सांसारिक मान्छेहरूले पनि हाम्रो अप्ठ्यारोहरूलाई यस्तो राम्रो कथा मार्फत मेटिदिएकोमा अफिसरलाई हामीले धन्यवाद दियौँ। सक्यौ यसो भन्न खोजिरहेको थियो कि ऊ हामीभन्दा बढी भाग्यमान छ। उसले बिना कुनै प्रयास एकजना दिव्य साधुसँग भेट्न पायो, जबकि हाम्रो अथक प्रयास समाप्त भयो। गुरुका चरणमा होइन, पुलिस थानामा। यसरी हिमालयको कति नजिक हाम्रो बन्दी अवस्थाले गर्दा कति टाढा मैले अमरलाई भने, स्वतन्त्रता पाउन म दोब्बर उत्साहित छु। मौका पाउने बित्तिकै हामी भागौँ, हामी पैदल ऋषिकेश पुग्न सक्छौँ। म उत्साहपूर्वक हाँसेँ, तर मेरो सहयात्री हामीसँग रुपियाँ पैसा खोसेर लिएदेखि नै निराश भएका थिए। हामी भयानक जङ्गलको बाटो भएर हिँडेका खण्डमा हाम्रो यात्राको अन्त्य सन्त महात्माको नजरमा होइन, बाघको पेटमा हुनेछ। अनन्त दाजु र अमरका दाजु 3 दिनपछि आइपुग्नुभयो। अमरले आफ्नो नातेदारको स्वागत मुक्तिका साथ गरे। मैले सम्झौता गरिनँ। अनन्त दाजुले मबाट कटु कुराहरू नै सुन्नु पर्यो। तिमीलाई कस्तो अनुभव भइरहेको छ भन्ने कुरा म बुझ्न सक्छु। दाजुले नम्र स्वरमा भन्नुभयो। म तिमीसँग यति मात्र भन्छु कि तिमी मसँग एकजना साधुलाई भेट्न बनारस हिँड, अनि कलकत्ता गएर केही दिन आफ्ना दुखी पिताजीसँग भेट। त्यसपछि तिमी यहाँ आएर आफ्ना गुरुको खोजी चालु राख्न सक्छौ। कुराकानीकै बिचमा अमरले भने, मसँग हरिद्वार आउने अब कुनै इच्छा छैन। उनी पारिवारिक स्नेहको आनन्द लिइरहेका थिए, तर मलाई थाहा थियो कि म गुरुको खोजी कहिल्यै पनि परित्याग गर्ने छैन। हाम्रो दल बनारसका लागि रवाना भयो। त्यहाँ मेरो प्रार्थनाको एकमात्र संध्य परिमाणित भयो। अनन्त दाजुले चतुरतापूर्वक एउटा पूर्व योजना बनाउनु भएको रहेछ। हरिद्वारमा मलाई लिन आउनुभन्दा पहिले उहाँले बनारस गएर एकजना शास्त्री पण्डितसँग मेरो भेट गराउने व्यवस्था मिलाउनु भएको रहेछ। पण्डित र उनका छोराले मलाई सन्यासी हुनुबाट रोक्ने वाचा गरेका रहेछन्। अनन्त दाजुले मलाई उनीहरूको घर लिएर जानुभयो। जोसिलो स्वभावका छोराले मलाई दलानमा स्वागत गरे। उनले मलाई लामो दार्शनिक प्रवचनमा उल्झाइराखे। मेरो भविष्यको ज्ञान राख्ने आडम्बर गर्दै उनले मेरो सन्यासी हुने इच्छालाई उचित छैन भनी निरुत्साहित गर्न खोजे। तिमीले निरन्तर दुर्भाग्यको सामना गर्नेछौ अनि ईश्वरलाई पाउन सक्दैनौ। यदि तिमीले आफ्नो सामान्य जिम्मेवारलाई छोड्यौ भने तिमीले सांसारिक अनुभव नगरी पूर्व कर्मलाई टार्न सक्दैनौ। उत्तरमा भगवद्गीताका अमर वाणीहरू मेरो मुखबाट निस्कन लागे। अति नीच कर्म गर्ने व्यक्ति पनि अनन्य भावले मेरो ध्यान गर्छ भने उसका पूर्व कर्महरूको दुष्प्रभाव नष्ट हुन्छ। ऊ उच्च ज्ञानी भएर शाश्वत शान्ति प्राप्त गर्छ। तिमी यो निश्चित जान, जुन भक्तले ममा आस्था राख्छ उसको कहिल्यै नाश हुँदैन। तर ती मान्छेको प्रबल भविष्यवाणीले मेरो आत्मविश्वास अलि विचलित पारेको थियो। मैले आफ्नो समस्त शक्तिले ईश्वरसँग मौन प्रार्थना गरेँ, कृपा गरी मेरो अन्यल समाधान गर्नुहोस् र मलाई अहिले यही बताउनुहोस्, तपाईँ मैले सांसारिक जीवन बिताएको चाहनुहुन्छ अथवा सन्यासीको जीवन। मैले पण्डितको घर बाहिर एकजना भव्य आकृति भएका साधु उभिएको देखेँ। निसन्देह उनले घर बाहिरैबाट तथाकथित भविष्यवक्ता र मेरो वार्तालाप सुनिसकेका थिए। आगन्तुकले मलाई नजिकै डाके। मैले उनका शान्त आँखाबाट एउटा प्रचण्ड शक्ति प्रभावित भइरहेको पाएँ। वत्स, त्यस अज्ञानीको कुरा नसुन। तिम्रो प्रार्थनाको उत्तरमा ईश्वरले तिमीलाई यो आश्वस्त गराइदिन मलाई आदेश दिनुभएको छ कि तिम्रो एकमात्र बाटो सन्यासको जीवन हो। आश्चर्य र कृतज्ञताका साथ म यस निर्णायक सन्देशलाई सुनेर आनन्दले हाँसेँ। त्यो मान्छेबाट टाढा हौ। अज्ञानी मान्छे आफ्नो दलानबाट मलाई बोलाउँदै थिए। मेरा प्रथम प्रदर्शक सन्तले आशीर्वाद मुद्रामा हात माथि उचालेर बिस्तारै प्रार्थना गरे। त्यो साधु तिमी जतिकै पागल छ। कपाल फुलेका ती पण्डितले यो चाखलाग्दो मन्तव्य व्यक्त गरे। उनी र उनका छोरा मतिर उदासीन भएर हेरिरहेका थिए। मैले सुने ऊ पनि ईश्वरको अनिश्चित खोजीमा आफ्नो घर छोडेर हिँडेको छ। म फर्किएँ। मैले अनन्त दाजुलाई भने, अब म ती व्यक्तिहरूसँग व्यर्थको वाद विवादमा अरू अल्झिन चाहन्न। मेरा निरज दाजु तुरुन्त रवाना हुन तयार हुनुभयो र हामी कलकत्ता जाने ट्रेनमा
चढ्यो जासुस महाशय, तपाईँले कसरी थाहा पाउनुभयो म 2 जना साथीहरूसँग भागेको छु भनेर? मैले आफ्नो जिज्ञासा घरको यात्रा गरिरहेका बेला अनन्त दाजुसँग बोकेँ। उहाँ छट्टु तालले हाँस्नुभयो। तिम्रो स्कुलमा मैले के थाहा पाएँ भने अमर कक्षा छाडेर गएपछि फर्केको छैन। भोलिपल्ट बिहान म उसको घर गएर त्यहाँ चिनो लगाइएको टाइम टेबल भेटाएँ। अमरका पिताजी घोडा गाडीमा जान लाग्नुभएको थियो र कोचवानसँग भन्दै हुनुहुन्थ्यो, मेरो छोरा आज मसँग जाने छैन, ऊ बेपत्ता भएको छ। पिताजीले दुःख मनाउ गर्नुभयो। मैले अर्का एकजना कोचवानसँग सुने कि तपाईँका छोरा र अरू 2 जना युरोपेली पोसाकमा हावडा स्टेसनमा ट्रेन चढे। त्यस मान्छेले भने उनीहरूले आफ्नो छालाका जुत्ताहरू बग्गीवालालाई बकस दिए। यसरी मैले 3वटा सूत्र भेटाएँ। टाइम टेबल, 3 जना केटाहरू र अङ्ग्रेजी पोसाक। म अनन्त दाजुको बयान हर्ष र हैरानीका साथ सुनिरहेका थिएँ। कोचवानप्रति हाम्रो उदारता अलि उल्टो परेछ। म तुरुन्तै अमरले टाइम टेबलमा चिनो लगाएका सहरहरूका स्टेसन मास्टरहरूलाई तार दिन दगुरे। उसले बरेलीमा चिनो लगाएको थियो, त्यसैले मैले तिम्रा साथी द्वारकालाई तार दिए। कलकत्ताका वरिपरि खोजबिन गर्दा मैले थाहा पाएँ कि जतिन्दा एक रात बेपत्ता भएपछि भोलिपल्ट बिहान युरोपेली पोसाकमा फर्केर आए। मैले उनलाई पत्ता लगाएर राति खाना खान बोलाएँ। मेरो मैत्रीपूर्ण व्यवहारले गर्दा उनले शङ्का नगरी स्वीकार गरे। बाटामा उनलाई थाहै नदिई पुलिस थाना लगे। उनलाई चारैतिरबाट केही पुलिस अफिसरहरूले घेरे, जसलाई मैले पहिले नै उनीहरूको डरलाग्दो अनुहारका कारण छानेको थिएँ। उनीहरूको भयङ्कर हेराइले जतिन्दा सबै रहस्य खोल्न सहमत भए। म हिमालयको यात्रा गर्न उच्च आध्यात्मिक भावनाका साथ हिँडेँ। उनले स्पष्ट गरे महान गुरुहरूसँग भेट गर्ने आशाले म प्रेरित भएँ। तर जब मुकुन्दले भन्यो हिमालयको गुफामा हाम्रो ध्यानावस्थित अवस्थामा बाघहरू समूहित भएर हाम्रा वरपर पाल्तो बिरालो झै आएर बस्ने छन्, मेरो जोस सेलायो। निधारमा चिटचिट पसिना आयो। तब के होला मैले सोचेँ। जब हाम्रो आध्यात्मिक ध्यानले बाघहरूको क्रूर मिजाज बदलिँदैन के तिमीहरूले हामीसँग पाल्तु बिरालो झै नम्र व्यवहार गर्लान्? मेरो मानसिक आँखाले मैले आफूलाई बिरालोको पेटभित्र एउटा विवश कैदीका रूपमा देखिसकेको थिएँ। एकैचोटि सिङ्गै शरीर पुगेर होइन कि टुक्रा टुक्रा रूपमा पालैपालोसँग जतिन्दा गायब हुँदा उठेको मेरो रिस हाँसोमा बदल्यो। ट्रेनमा दिएको हाँसो उठ्दो सफाइले मेरो वेदनालाई सम्पूर्ण रूपले हटाउन सक्यो। सन्तोषको अलिकति भावनाको स्वीकारोक्ति मैले गर्नै पर्छ। जतिन्दा पनि पुलिसको फन्दाबाट बच्नु भएन। अनन्त, तपाईँ जन्मजात जासुस हुनुहुँदो रहेछ। मेरो विनोदपूर्ण हेराइ रिसले रहित थिएन र म जतिन्दालाई भन्ने छु, मलाई खुसी लाग्यो उहाँ धोकेबाजीबाट प्रेरित भएर होइन, अपितु आत्मरक्षाको विवेकी भावनाले भाग्नुभएको रहेछ। कलकत्ताको घरमा पिताजीले मलाई कमसेकम हाई स्कुलको पढाइ नसिद्धिएसम्म भागेर नजान संवेदनापूर्ण अनुरोध गर्नुभयो। मेरो अनुपस्थितिमा उहाँले स्वामी केवलानन्दलाई घरमा बारम्बार बोलाउने स्नेहपूर्ण योजना बनाउनु भएको रहेछ। स्वामीजी तिम्रो संस्कृतका गुरु हुनेछन्, पिताजीले विश्वासका साथ भन्नुभयो। पिताजीले के आश गर्नुभएको थियो भने एकजना विद्वान दार्शनिकले मेरो धार्मिक लालसा सन्तुष्ट गर्नेछन्, तर दाउ उल्टो पर्यो। मेरो नयाँ गुरुले शुष्क वैदिक ज्ञानको सट्टा ईश्वर प्राप्तिको मेरो इच्छा अग्निलाई झन् बढाइदिनु भयो। पिताजीलाई थाहा थिएन स्वामी केवलानन्दजी पनि लाहिडी महाशयका एक पस्त शिष्य हुनुहुन्थ्यो। ती अद्वितीय गुरुको दैवी आकर्षण शक्तिले हजारौं शिष्यहरूलाई उहाँतिर अदृश्य रूपले तानिसकेको थियो। पछि मैले थाहा पाएँ लाहिडी महाशयले केवलानन्दलाई ऋषि अथवा ज्ञानी सन्तका रूपमा प्रस्तुत गर्नुभएको थियो। मेरा शिक्षकको चेहरा धेरै नै घुम्रिएको कपालले शोभायमान थियो। उहाँका काला आँखा छलरहित र शिशुका जस्ता सफा थिए। उहाँको दुब्लो पातलो जिउको हरेक गतिविधिमा गम्भीरता झल्किन्थ्यो। सधैँ शान्त र स्नेही केवलानन्द अनन्त चेतनामा दृढतापूर्वक स्थिर भइसक्नु भएको थियो। हाम्रो धेरै जस्तो आनन्दी क्षणहरू गम्भीर क्रिया ध्यानमा व्यतीत हुन्थे। केवलानन्द प्राचीन शास्त्रहरू वा धार्मिक ग्रन्थहरूका प्रसिद्ध जानी फकार हुनुहुन्थ्यो। आफ्नो अगाध विद्वताले गर्दा शास्त्रीय महाशय भनी सबैबाट नाम कमाउनु भएको थियो। यसै नामले सबैले बोलाउँथे। तर संस्कृत व्याकरणमा मेरो प्रगति उल्लेखनीय थिएन। मैले निरस व्याकरणबाट जति पनि सुअवसर बचाउन सक्थेँ त्यसलाई योग र लाहिडी महाशयका बारेमा कुरा गर्न म बिताउँथेँ। एक दिन मेरा शिक्षक महोदयले लाहिडी महाशयसँग बिताएका आफ्ना जीवनका केही क्षणहरूका बारेमा बताउने कृपा गर्नुभयो। दुर्लभ सौभाग्यले मैले 10 वर्षसम्म लाहिडी महाशयको नजिक रहन पाएको थिएँ। उहाँको बनारसको आवास मेरो रातिको तीर्थ गर्ने ठाउँ भएको थियो। पहिलो तल्लाको बरन्डामा उहाँ जहिले पनि उपस्थित रहनुहुन्थ्यो।
उहाँ पछाडि अडेस लगाउने नभएको चौकीमाथि पज्ञासनमा बस्नुहुन्थ्यो र शिष्यहरू उहाँलाई चारैतिर घेरेर अर्धचन्द्र आकारमा बस्थे। उहाँका आँखा टल्किन्थ्यो र दैवी आनन्दले नाच्थे। उहाँका अद्रोन्मिलित आँखा आन्तरिक दूरदर्शी दृष्टि पलटका माध्यमले शाश्वत आनन्दको क्षेत्रमा हेरिरहन्थे। उहाँ धेरै बोल्नुहुन्न थियो। कहिलेकाहीँ उहाँको दृष्टि सहायता चाहने शिष्यमाथि पर्थ्यो। त्यसबेला आनन्ददायी शब्दहरू प्रकाशको पर्वतखण्ड जस्तै झर्न लाग्थे। गुरुको एक निगाहले मभित्र अवर्णनीय आनन्द पुष्पित हुन्थ्यो। अनन्त पज्ञको सुगन्धले जस्तै म उहाँको सुवासले व्याप्त हुन्थे। उहाँसँग कुनै कुराकानी नगरिकनै उहाँको संसर्गमा रहनाले मेरो सम्पूर्ण जीवन नै बदलियो। मेरो एकाग्रतामा कुनै अदृश्य बाधा आइपरेका खण्डमा म गुरुका चरणमा ध्यान गर्थेँ। त्यसबेला जस्तोसुकै कठिन समस्या पनि तुरुन्तै मेरो सम्झमा आइहाल्थ्यो। यस्तो ज्ञान मलाई अन्य साधारण गुरुहरूको उपस्थितिले आउँदैनथ्यो। गुरु ईश्वरको जीवित मन्दिर हुनुहुन्थ्यो, जसको पवित्र ढोका भक्ति मार्गद्वारा शिष्यहरूका लागि पनि खुल्ला हुन्थ्यो। लाहिडी महाशय शास्त्रहरूको किताबी व्याख्या गर्ने व्यक्ति हुनुहुन्थ्यो। ईश्वरीय पुस्तकालयमा उहाँ बिना प्रयत्न डुब्नुहुन्थ्यो। शब्दहरूको फिज र विचारहरूको छिटा उहाँको सर्वज्ञानको झरनाबाट निश्चित हुन्थ्यो। वेदहरूमा युगौँदेखि लुकेको अगाध दार्शनिक विज्ञानको व्याख्या गर्न उहाँ चमत्कारिक रूपले कुशल हुनुहुन्थ्यो। उहाँसँग प्राचीन शास्त्रहरूमा उल्लिखित आत्मज्ञानका विभिन्न श्रेणीका चेतनाहरूका बारेमा सोधियो भने उहाँ कुञ्चित मुस्कुराएर बताउनुहुन्थ्यो, म यी अवस्थाहरूमा पस्छु र तिमीलाई अहिले बताउँछु मैले के देखेँ। यस प्रकार उहाँ ती गुरुहरूभन्दा एकदमै भिन्न हुनुहुन्थ्यो जो धर्मशास्त्रहरूको व्याख्या अनुभवविहीन ज्ञान बिना कण्ठ पारेका आधारमा नै गर्दथे। पवित्र श्लोकहरूको अर्थ तिमी जुन रूपमा बुझ्दछौ त्यसै प्रकारले त्यसको व्याख्या गर्ने गर। मितभाषी गुरु आफ्ना नजिकका शिष्यहरूलाई यही उपदेश दिनुहुन्थ्यो, म तिम्रा चिन्तनहरूलाई यस प्रकारले निर्देशित गर्छु जसले कि तिमी त्यसको सही व्याख्या गर्न सक। त्यस प्रकार लाहिडी महाशयका अनुभूतिहरू उहाँको शिष्यहरूले सञ्चित गरेर त्यसका व्याख्यामा वेद भाष्यहरू लेखे। गुरुदेव कहिले पनि अन्धविश्वासलाई मान्ने सल्लाह दिनुहुन्नथ्यो। शब्दहरू केवल खोल हुन्, उहाँ भन्नुहुन्थ्यो। ईश्वरको उपस्थितिको विश्वास आफ्नै अनदायी ध्यानमा सम्पर्कद्वारा जित। शिष्यहरूको जस्तोसुकै समस्या किन नहोस्, गुरु त्यसको समाधानका लागि क्रियायोग साधनको सल्लाह दिनुहुन्थ्यो। जब म यस शरीरमा तिमीहरू बीच रहन्न त्यसबेला पनि यस योगको साँचोको योग्यता नष्ट हुने छैन। यो विधि सैद्धान्तिक उत्प्रेरणा जस्तो जिल्द लगाएर र दराजमा राखेर बिर्सिने विधि होइन। क्रियाद्वारा तिमी मुक्ति पथमा अनवरत बढ्दै जाऊ। यसको शक्ति अभ्यासमा निहित छ। म स्वयं मान्दछु कि क्रिया मानिसको स्वयं प्रयासले मुक्ति पाउने सर्वोत्तम प्रभावकारी विधि हो, जसको उत्पत्ति मानिसद्वारा ईश्वर प्राप्तिका लागि अहिलेसम्म भएको छ। केवलानन्द स्वामी यस सत्य प्रमाणका साथ आफ्नो कुरा समाप्त गर्नुभयो। यसको अभ्यासद्वारा सबै मानिसमा लुकेका सर्वव्यापी ईश्वर लाहिडी महाशय तथा उहाँका अनेक शिष्यहरूको शरीरमा प्रत्यक्ष रूपमा अवतरित भएका छन्। क्राइस्टको जस्तै लाहिडी महाशयको एउटा चमत्कार केवलानन्दजी समक्ष घटित भयो। एक दिन मेरा सन्त गुरुले टेबुल माथि राखिएका संस्कृतका किताबहरूबाट दृष्टि पर लाग्दै कथा सुनाउनु भयो। एकजना अन्धो शिष्य रामुले मेरो सक्रिय दयालाई जागृत गर्यो। के उसले आफ्ना आँखामा प्रकाश पाउँथेन जबकि उसले सम्पूर्ण श्रद्धाका साथ ईश्वरीय प्रकाश पूर्ण रूपले प्रज्वलित भएका हाम्रा गुरुदेवको सेवा गरेको छ। एक दिन बिहान मैले रामुसँग कुरा गर्न चाहे तर ऊ गुरुदेव धैर्यपूर्वक घण्टौँदेखि बसेर पङ्खा हम्किरहेको थियो। अन्त्यमा जब ऊ कोठाबाट बाहिर निस्क्यो म उसको पछि लागेँ। रामु, तिमी अन्धा भएको कति भयो? जन्मौँदेखि श्रीमान मेरा आँखाले कहिल्यै सूर्यको उज्यालो देख्न सौभाग्य पाएन। हाम्रा सर्वशक्तिमान गुरुले तिम्रो मद्दत गर्न सक्नुहुन्छ, उहाँसँग बिन्ती गर। अर्को दिन रामु साहस गरेर लाहिडी महाशय नजिक भयो, तर त्यस शिष्यलाई आफ्नो अतुल आध्यात्मिक सम्पदा अगाडि एउटा सामान्य शारीरिक सम्पदाको वृद्धि गर्ने भिक्षा माग्न अत्यन्त सङ्कोच लाग्यो। हे स्वामी, ब्रह्माण्डजीलाई प्रकाशित गर्ने प्रभु हजुरभित्र विद्यमान छन्। उनका ज्योतिले मेरो आँखालाई आलोकित गर्ने कृपा गर्नुहोस्, जसले गर्दा म सूर्यको लघु प्रकाश हेर्न सकु। रामु, कसैले मलाई कठिन परिस्थितिमा हाल्न तिमीलाई हौस्याए जस्तो छ। ममा स्वास्थ्य गर्ने शक्ति छैन। श्रीमान हजुरभित्र विद्यमान प्रभुले अवश्य स्वास्थ्य पार्न सक्छन्। यो बेग्लै कुरा हो रामु। ईश्वर असीम छन्, जसले ताराहरूलाई चम्काउँछन् र जसले जीवन कोषमा प्राण ज्योतिको सञ्चार गर्छन्। उनले अवश्य नै तिम्रो आँखामा ज्योति भर्न सक्छन्। गुरुले रामुका दुई आँखी भाउको बिचमा छुनुभयो। आफ्नो मनलाई यही केन्द्रित गर्नु र 7 दिनसम्म रामको नाम
बारम्बार जप गर्नु, सूर्यको तेजले तिम्रो लागि विशेष उषाकाल ल्याउनेछ। लौ 1 हप्तामा त्यस्तै भयो। रामुले प्रकृतिको सुन्दर रूपलाई पहिलोपल्ट हेऱ्यो। सर्वज्ञ गुरुले आफ्नो शिष्यलाई राम नाम नबिराई जप्ने आदेश दिनुभएको थियो, जो उहाँलाई अरू नामभन्दा बढी प्यारो थियो। रामुको विश्वास भक्तिद्वारा जोतिएको खेत जस्तो थियो, जसमा सधैँ स्वास्थ्य राख्ने गुरुको शक्तिशाली बिउ उम्रियो। केवलानन्द केही बेर शान्त रहनुभयो अनि फेरि गुरुको स्तुति गर्नुभयो। लाहिडी महाशयको प्रत्येक चमत्कारमा एउटा कुरा के देखिन्छ भने उहाँले अहमको सिद्धान्त र आफ्नो शक्ति मान्ने कुरालाई कहिले पनि प्रशय दिनु भएन। ईश्वरीय शक्तिप्रति आफूलाई पूर्ण समर्पित गरी उनको स्वास्थ्य पार्ने शक्तिलाई आफ्नो माध्यमद्वारा स्वतन्त्र रूपले प्रभावित गर्न समर्थ हुनुभयो। जुन अनेक शरीरहरूलाई लाहिडी महाशयले चमत्कारिक ढङ्गले स्वास्थ्य पार्नुभएको थियो, उनीहरू अन्त्यमा चिताको आगोमा बस्न भए। तर उहाँले जुन शान्त आध्यात्मिक जागृति उत्पन्न गर्नुभयो र क्राइस्ट जस्ता शिष्यहरू बनाउनुभयो, तिनै उहाँका अविनाशी चमत्कारहरू हुन्। म कहिले पनि संस्कृतको विद्वान बन्न सकिनँ, तर केवलानन्द स्वामीले मलाई दिव्य व्याकरण पढाइदिनु भयो। र अन्त्यमा योगानन्दजीले चाहिँ नि श्रीमद् भागवत गीताद्वारा चाहिँ जस्ताको तस्तै श्लोकहरू चाहिँ यहाँनिर साकार गरेर त्यसको अर्थ पनि खुलाइदिनु भएको छ। त्यसको अर्थ मात्रै म यहाँ पढ्न चाहन्छु। अहमको सिद्धान्त। अहङ्कार शब्दार्थ म गर्छु अर्थात् द्वैतवाद, अर्थात् मानिस र उसको स्रष्टाका बीचको भेदको मूल कारण हो। अहङ्कारले नै मानिसलाई मायाको अधीन गर्छ, जसले गर्दा विषयलाई वस्तु ठानेर मानिसले मिथ्या उपलब्धि गर्छ र जीव स्वयंलाई स्रष्टा ठान्न थाल्दछ। हजुर, मैले हजुरहरूलाई यो सुनाइरहेको योगीको आत्मकथ्यामा केही गल्तीहरू भए, भुलहरू भए क्षमा गरिदिनु होला र हामीलाई केही सल्लाह सुझावहरू र कमी कमजोरीहरू चाहिँ कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नु होला, ताकि हामी सुधार्दै हजुरको सल्लाह अनुसार अघि बढ्न सकौँ। आजको लागि म बिदा हुन चाहन्छु। त्यसै पनि यो भाग धेरै नै लामो भइसकेको छ। हस्त, धन्यवाद।